आज हामी के मोडल गर्छौँ यहाँनिर छ ब्यारल ब्यारल मोडल गर्नु भनेको तपाईँको हाम्रो बिगिनर्स लेभलको मोडलिङ जुन स्किल्सको लागि एकदम इम्पोर्टेन्ट र एकदम हेल्पफुल चिज हो यो ब्यारल मोडल गर्न जानी एउटा बेसिक लेभलको एउटा स्टोन बन्न सकिन्छ सो यसलाई कसरी मोडल गर्छौँ त्यो हेर्नेछौँ आज हामी गुगलबाट डाउनलोड गर्नु होला मैले यसलाई गुगलबाट डाउनलोड गरेको नामै छँदैछ हुस्केप ब्यारल स्क्यान जेपेक भन्ने यसलाई गुगलबाट डाउनलोड गर्ने यसलाई अब इम्पोर्ट गर्नुभन्दा अगाडि हामीले हिजोको क्लासहरूमा के हेरेको थियौँ हामीले पर्सपेक्टिभ भ्यू अथवा पर्सपेक्टिभ क्यामरा मात्रै हेरेको थियौँ हामी क्यामेराको बारेमा थोरै नलेज लिउँ अहिले हामीले क्यामेरा यो पर्सपेक्टिभ क्यामेरा मात्रै हेरेको थियौँ मायामा अरू पनि क्यामेराहरू छन् अर्थोग्राफिक क्यामेरा हेर्नुहोस् यहाँनिर पर्सपेक्टिभ क्यामेरा भनेको यो अहिले जुन हाम्रो भ्यू पोइन्टमा छ यो पर्सपेक्टिभ क्यामेरा हो जो चाहिँ चारैतिर हामी घुमाउन सक्छौँ थ्री स्पेसमा जान जानुसक्छौँ हामी अर्को छ टप क्यामेरा टप भ्यू टप भ्यू भनेको चाहिँ तपाईँको जुनै पनि अब्जेक्टलाई टप एङ्गलबाट टप भ्यूबाट कस्तो देखिन्छ अर्को छ प्र फ्रन्ट एन्ड देन साइड त्योहरूभन्दा बाहेक पनि अरू बटन ब्याकहरू पनि छ त्योहरू हामी हेर्नेछौँ बिस्तारै अब अरू क्यामेराहरू एक्सेस गर्नलाई अरू भ्यू पोइन्टमा जानको लागि हामीसँग धेरै विभिन्न किसिमका तरिकाहरू छन् यहाँनिर हेर्नुहोस् यसमा क्लिक गर्नु तपाईँ पर्सपेक्टिभमा आउनुभयो यहाँनिर क्लिक गर्नु तपाईँ चारवटा भ्यूमा जानुहुन्छ अथवा अर्थग्राफिक भ्यूमा जानुहुन्छ यहाँनिर टप भ्यू फ्रन्ट भ्यू साइड भ्यू अब तपाईँले पर्सपेक्टिभमा फेरि जानु जानुपऱ्यो भने स्पेस बार प्रेस गर्नु किबोर्डमा आयो स्पेस प्रेस गर्ने अ तपाईँ टपमा आउनु पऱ्यो भने जुन चाहिँ भ्यू तपाईँलाई इन्लार्ज गर्नुपऱ्यो त्यसको फुल भ्यूमा जानु पर्यो त्यसलाई तपाईँले स्पेस बारमा त्यसमा कर्सरलाई कर्सरलाई त्यहाँनिर पोइन्ट गर्ने अनि स्पेसबार प्रेस गर्ने अर्को तरिका छ स्पेसबार प्रेस गरेर राख्ने यहाँनिर माया लेखेको आउँछ राइट क्लिक गर्ने मायालाई पर्सपेक्टमा जाने कि लेफ्टमा जाने कि टपमा जाने कि ब्याकमा जाने कि फ्रन्टमा जाने कि बटममा जाने कि राइटमा जाने कि न्यू क्यामेरामा जाने सबै चिजहरू हामीले यहाँनिर हटबक्सबाट हामीले कन्ट्रोल गर्न सक्छौँ फेरि भनिदिन्छौँ स्पेसबार मायामा राइट क्लिक देन गो जे चाहिन्छ त्यसमा जान सक्नुहुन्छ अहिले म फ्रन्ट भ्यूमा जान्छु फ्रन्ट भ्यूमा गइसकेपछि यहाँनिर भ्यू हेर्नुहोस् यता माथि मेनुमा जाने होइन यहाँनिरको यो मेनु बारमा हेर्नु भ्यूमा जानु यहाँनिर इमेज प्लान भन्ने छ इम्पोर्ट इमेज गर्नु इम्पोर्ट इमेज गरिसकेपछि अघि मैले राखेको भुइस्की ब्यारल आ, यो मैले सोर्स इमेजमा राखेको थिएँ मैले सुरुको फर्स्ट डेको क्लासमा भनेको थिएँ कि प्रोजेक्ट सेटअप गर्नु प्रोजेक्ट सेटअप गरेर प्रोजेक्ट विन्डो बनाइसकेपछि त्यहाँनिर सोर्स इमेजमा आफूलाई चाहिने इमेजहरू सबै त्यहाँनिर तपाईँले होला त्यसपछि तपाईँले सिधै यसमा एक्सेस गर्न सजिलो हुन्छ ओपन गरिदिन्छु ओपन गरिसकेपछि तपाईँले के देख्नु फ्रन्ट भ्यूमा आयो हामीले अघि डाउनलोड गरेको गुगलबाट डाउनलोड गरेको ब्यारलको फोटो यो इमेज यहाँनिर आइसक्यो इमेज यहाँनिर आइसकेपछि अब तपाईँ यसमा पर्सपेक्टिभमा जान सक्नुहुन्छ स्पेसबाट थिच्नु अथवा यहाँनिर बाटो राइट क्लिक गरेर पर्सपेक्टिभमा आउनु पर्सपेक्टिभमा आउनु भयो तपाईँ र एउटा कुरा के बुझ्नु भन्दाखेरि जुन टु डी पिक्चर इमेजहरू छ त्यो चाहिँ अलिकति तपाईँको ट्विस्टेड भएर त्यसको चाहिँ एङ्गुलरहरू अलिकति मिलेको हुँदैन हाम्रो थ्री डी स्पेसमा जुन यसको यो कर्भहरू देखिरहनु भएको छ यो कर्भहरू यसरी नै हामीले मोडल गर्ने होइन कसरी मोडल गर्ने अहिले देख्नुहुन्छ यो मलाई ठिक लाग्यो ठिक छ यो अलिकति बडी ब्राइट छ बडी ब्राइटलाई चाहिँ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ सधो पहिला यसलाई तपाईँको पोजिसन स्केल र रोटर सबै गर्न सक्नुहुन्छ यसको म पोजिसन अलिकति माथि ल्याइदिन्छु यसको बेसमा ल्याउने यहाँनिर बेसमा ल्याउने र यसलाई अलिकति ब्याग छ कारण के त भन्दाखेरि हामीलाई यहाँनिर स्पेस चाहियो थ्री डी स्पेस चाहियो जहाँ चाहिँ हामी मोडल गर्न सक्छौँ यहाँनिर राख्नु यो अलिकति बडी ब्राइट भएको छ यसलाई अलिकति यसको गामा चेन्ज गरिदिनु होला यहाँनिर तपाईँको अल्फा गेन भन्ने छ गेनलाई जेरो पोइन्ट फाइभ गरिदिनु यसले अलिकति तपाईँको ब्राइटनेस अलिकति कम गरिदिन्छ जसले कारणले चाहिँ हामीले मोडल गर्न हामीलाई सजिलो हुन्छ र अर्को कुरा तपाईँलाई यो भ्यूपोर्डको कलर चेन्ज गर्न मन लाग्यो भने तपाईँ स्विच गर्न सक्नुहुन्छ किबोर्डमा अल्ट बी प्रेस गरेर अल्ट बी कुनमा जाने जुनमा जान्न हुन्छ तपाईँलाई कुनमा इच्छा लाग्छ म चाहिँ यो प्रिफर गर्छु मलाई यो सजिलो लाग्छ सो म यसमा बसेर काम गर्छु ओके गाइज एउटा इमेज पनि हामीले इम्पोर्ट गरिसक्यौँ त्यसको सेटअप पनि मिलाइसक्यौँ अब यसलाई मोडल कसरी गर्ने त मोडल गर्नलाई सम्बन्ध के ध्यान दिनुपर्छ भन्दाखेरि यो अब्जेक्ट कस्तो देखेको छ र यसलाई कुन चाहिँ पोलिगन अब्जेक्ट युज गरेर चाहिँ हामी यसलाई मोडल गर्न सक्छौँ अथवा गर्न मिल्छ त्यो कुराहरू चाहिँ दिमागमा राख्नुपर्छ ध्यान दिनुपर्छ यो ब्यारल हेर्दाखेरि तपाईँको सिलिन्डर सिलिन्डर टाइपको छ सो हामी सिलिन्डर लिउँ एउटा सिलिन्डर लिइसकेपछि यसलाई मलिकति माथि दिन्छु र यसको इनपुटमा आउनु इनपुटमा आइसकेपछि यसको रेडियस म बढाइ बढाइदिन्छु ठिक छ र यसको हाइट पनि बढाइदिन्छु म ठ्याक्कै यो अनुसारले म्याच गराउने धेरै तनाव लिनु पर्दैन केही पनि छैन गाह्रो ठ्याक्क म्याच बुक गराउने कोसिस गर्नु म्याच भइसक्यो अब यसको स्केलेटन भ्यूमा छौँ अब म्याच त भयो तर यो ब्यारल तपाईँको कर्भेचर टाइपको छ कर्भ टाइपको छ तर अब हाम्रो सिलिन्डर कस्तो छ स्ट्रेट छ एकदम स्ट्रेट छ सो यसमा कर्बुक लिनको लागि हामीले यसमा सब डिभिजनहरू थप्नुपर्ने हुन्छ लुपहरू थप्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ यसको सब डिभिजन हाइट म छ हालिदिन्छु यति भए पुग्छ सायद पुग्छ अब यहाँनिर ध्यान दिएर हेर्नु यसको स्ट्रेट यो एउटा यो, यो, यो लाइन स्ट्रेट एकदम ठिक छ तर अरूको चाहिँ कर्भेजर मिलेको छैन सो त्यसको लागि हामी के गर्छौँ राइट क्लिक गर्ने यसको एस सेलेक्ट गरिदिन्छु म यो योभन्दा मुनिको नि एस सेलेक्ट गरिदिन्छु यसको र यसको भन्दा पनि यो चाहिँ सेलेक्ट गर्नु पर्ला यो एस सेलेक्ट गरौँ छैन यो एस सेलेक्ट गरौँ यो एस सेलेक्ट गरौँ र यसलाई स्केल गरौँ स्केल गर्दाखेरि के ध्यान दिनु भन्दाखेरि कहिले पनि यो साइडबाट नगर्नु होला साइडबाट गर्नुभयो भने तपाईँको एउटा एक्सिसमा मात्र स्केल हुन्छ त्यसले हाम्रो मोडललाई बिगार्छ सो तपाईँले जहिले पनि सेन्टरबाट युनिफर्म स्केल गर्नुपर्छ म यसको कर्मचारी आटो मिलाउँछु र यो एक्ज्याक्ट तपाईँको अनुसारले जुन इमेज छ त्यो इमेज इमेजअनुसारको हुनुपर्छ भन्ने छैन हामीले इमेजलाई जहिले पनि रेफरेन्सको हिसाबले मात्र लिने अरू प्रक्रियाहरू आफ्नै तरिकाले गर्ने यहाँनिर हेर्नु यति कर्भ गरिदिन्छु त्यस पछाडि म यो लिन्छु र यो लिन्छु र यसलाई पनि कर्भ बनाउने कोसिस गरौँ ठ्याक्कै यसो कर्भेचर म्याच गराउने ठिक छ अब यो माथिको पनि सेम त्यही प्रक्रिया गर्नु खोजौँ हामी तर यो प्रक्रिया गर्दाखेरि हामीलाई तनाव हुन्छ किन भन्नु न हेर्नुहोस् तपाईँले यसरी नै हामीले यसलाई लिन खोज्यौँ भने तपाईँको यो भटेक्सको कारणले यसलाई समस्या पर्छ सो यसमा चाहिँ हामी भटेक्स युज गर्छौँ अहिले जे मैले गरिरहेको छु त्यही अनुसारको प्रोसेस गर्नु होला कर्वेचर मिलाउने कोसिस गर्ने यसको कर्वेचर मिल्यो अब यसको अलिकति स्केल बढाइदिउँ थोरै ठिक छ राइट अब हेर्नुहोस् साथीहरू यहाँनिर तपाईँको एउटा ब्यारलको सेप आइसक्यो यहाँनिर अब यसलाई हामीले थ्री थिएचौँ स्मुथ गरौँ अझै स्मुथ भयो तर यहाँनिर हेर्नुहोस् यो चिजहरू यहाँको यो भटिक्सहरू सबै छ सो यसको लागि हामी के गर्छौँ हामीसँग छ उपायहरू हाम्रो यो इमेजमा हेर्नु यहाँको यो माथिको यो जुन क्यापहरू छ एकदम साफ छ त्यो सो इनरलाई पनि साफ गर्ने कोसिस गरौँ हामी साफ गर्नुको लागि हामी जहिले पनि के गर्छौँ फेस सेलाइट गर्ने त्यहाँनिर हेर्नु फेस सेलाइट गरौँ कन्ट्रोल थिनु इन्भर्स सेलेक्सनमा आउँछ एक्सटुट लिने यो हिजोकै कुराहरू हो एक्सट्रोड लिऊ एक्सट्रोड लिखे इसको अफसैट दिन दूसुँ ये ते पी फिर मोट लि अफसेट लिं एक्सोट लिंक अलग कर करूँ य डाउन ठेको ना। र यसको अफसेट अलिकति किनकि यो तपाईँको एकदम यो कर्नरमा गएको छ यसलाई अलिकति स्मुथ बनाउनलाई यसको अफसेट म फेरि अलिकति यतापट्टि लिइदिन्छु यतिको थोरै मात्र धेरै पनि गरिदिउँ धेरै पनि राम्रो हुँदैन यत्तिको राइट ल हेर बनिसक्यो अब मुनि पनि सेम त्यही प्रोसेस गरौँ फेस सेलेक्ट गरौँ कन्ट्रोल थिचेर यसलाई डिसेलेक्ट गरिदिउँ ठिक छ एक्स्ट्रुट लिउँ अफसेट बढाइदिउँ यो मैले किन यसरी गरिरहेको छु यो बुझ्नको लागि तपाईँले हिजोको क्लासलाई योभन्दा अघिल्लो क्लासलाई ध्यान दिएर हेर्नु होला यसको डिटेल कुराहरू हामीले योभन्दा अघिल्लो क्लासमा गरिसकेका छौँ फेरि एक्स्ट्रुट लिउँ अलिकति मुनि गराइदिउँ र फेरि यसको अफसेट बढाइदिउँ ओके ल हेर्नु साथीहरू एउटा ब्यारलको बेसिक सेप हाम्रो बनिसकेको छ अब यसलाई हामीले थ्री प्रेस गरिदिने हेरौँ स्मुथ गरी हेरौँ स्मुथ गर्दाखेरि अब प्रब्लम के त तपाईँको यहाँनिर क्रिजहरू हुनु पऱ्यो क्रिजहरू छैन यो एकदम धेरै नै स्मुथ भएको छ बडी नै स्मुथ भएको छ अब यसमा हामीले एक्स्ट्रा लुपहरू हाल्नु पर्ने हुन्छ एक्स्ट्रा एजेजहरू एक्स्ट्रा एजेज लुपहरू हाल्नु पर्ने हुन्छ त्यसको लागि हामीसँग दुइटा तरिका छ एउटा एज लुप टुल युज गर्ने र अर्को बेबल युज गर्ने अहिले हामी बेबल युज गरेर गरौँ यसलाई लिइदिउँ र यसलाई लिइदिउँ यो एजलाई लिइदिउँ त्यसपछि यहाँनिर बेबल टुल छ बेबल गरिदिउँ यसको फ्रेक्सन अलिकति कम गरिदिन्छु म थोरै यत्तिको रेसको सेग्मेन्ट म दुई गरिदिन्छु अब्जेक्ट बर्टमा आऊँ अब थ्री प्रेस गरेर हेरौँ यसलाई हेर्नु साथीहरू यहाँनिर कस्तो मजाको स्मुथ आइसक्यो यहाँनिर स्मुथ एज विथ क्रिज भइसकेको छ तल पनि सेम त्यही छ अब यहाँनिर त भयो तर बिचको भाग त अझै बडी स्मुथ छ त्यो अझै बडी एकदम सार्प हुनुपर्छ सो त्यसको लागि हामी इन्सर्ट एज लुप लिन्छौँ इन्सर्ट एज लुप लिसेपछि यहाँनिर एउटा एज लुप थपिदिन्छौँ यहाँनिर एउटा एज लुप थपिदिन्छौँ यहाँनिर एउटा एज लुप थपिदिन्छौँ र माथि अर्को एउटा एज लुप थपिदिन्छौँ हामी यसमा यहाँ मुनि हेर्नु यसमा हामी चाहिँ एज लुप थप्न सक्दैनौँ किनकि यो ट्रायङ्गलमा छ अनि एज एजलुपको लागि जहिले पनि क्वाट चाहिन्छ त्यही प्रोसेस हामी यसमा नि गरिदिन्छौँ यहाँनिर एउटा एज लुप थपौँ एज लुप थपौँ एउटा एज लुप थपौँ र नेक्स्ट अर्को एज लुप पनि यहाँनिर थपौँ अब यो एज लुप चाहिँ किन थपेको किन यसरी एज लुप थपेको भन्ने कुराको लागि म तपाईँहरूलाई एउटा बेसिक डेफिनेसन दिइदिन्छु दे यहाँनिर हेरौँ साथीहरू यो एउटा तपाईँको भर्टेक्स भयो यो भर्टेक्स भयो यो एउटा पोइन्ट भयो यसरी सिधा आयो यो तपाईँको एकदम सार्प भयो अब यसलाई तपाईँले थ्री थ्री स्मुथ गर्नुभयो भने के हुन्छ मायाले यहाँनिरबाट यसरी राउन्ड गरेर ल्याइदिन्छु यो बुझ्नुभयो नि <coughs> तर र मलाई यसरी पुरै राउन्ड होइन कि हल्का हल्का राउन्ड पनि चाहियो तर यो सार्पनेस पनि चाहियो भन्ने हो नि हामीले के गर्नुपर्छ त्यसको लागि यो टाइपको यस्तो सार्पनेस अलिकति यो टाइपको सार्पनेस चाहियो भने यहाँनिर यहाँनिर अर्को एउटा पोइन्ट थपिदिने के भयो यहाँनिर अर्को पोइन्ट थपिदिने यहाँनिर अर्को पोइन्ट थपिदिने मायाले यसरी ल्याउँछ यहाँनिर यसलाई अलिकति स्मुथ बनाइदिन्छ नि फेरि यसरी ल्याउँछ त्यही प्रोसेस हो यसको लागि यसलाई ध्यान दिएर बुझ्नु होला ओके यति भइसक्यो यति भइसकेपछि एउटा सेप निस्क्यो सेप त निक्लियो बट uh, अब हाम्रो इमेजमा हेर्नु यो साइडको यो रिङहरू छ यो रिङहरू चाहिँ अब कसरी बनाउने भन्ने पनि दिमागमा आउँछ रिङहरू अब कसरी बनाउनु भन्दाखेरि हामीसँग धेरै डिफ्रेन्ट टेक्निकहरू छन् र जहिले पनि एउटा थ्री डी वर्ल्डमा थ्री डी डिजाइनमा एउटा के याद गर्नु भन्दाखेरि तपाईँको जुन डिफ्रेन्ट डिफ्रेन्ट मटेरियलहरू युज भएको छ एउटा मोडलमा त्यसको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टहरू क्रिएट गर्नुपर्छ होइन हामी यसमा नै एज एजलोपहरू थपेर यसलाई एक्सटोर्ड गरेर पनि यो रिङहरू बनाउन सक्छौँ भनेर भन्नुभयो भने पनि त्यो नट ब्याड त्यो पनि ठिक हो तर रियल वर्ल्डमा रियल थ्री वर्ल्डमा चाहिँ त्यो गर्दाखेरि अलिकति हुँदैन कुनै पनि अब गेम डिजाइनमा को मोडल मोडलहरूमा चाहिँ गेम डिजाइनतिर लाग्नु छ भने चाहिँ कुनै बेलामा चाहिँ एउटै अब्जेक्टबाट एउटै सेपबाट एउटै पोलिगनबाट चाहिँ मोडल बनाउनु पर्ने केसमा चाहिँ त्यो ठिक हो तर रियल्ली गर्ने हो भने चाहिँ तपाईँको जहिले पनि एउटा यो ग्रामर हो थ्री वर्ल्डको डिजाइनको चाहिँ तपाईँको डिफरेन्ट मटेरियल युज भएको मोडलमा डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू हामीले क्रिएट गर्नुपर्छ सो हामीले एउटा ब्यारलको वुडन टाइपको यो वुडन टेक्सचर वुडन मटेरियल भएको एउटा ब्यारल बनायो अब त्यसको लागि जुन यो हाम्रो मेटालिक टाइपको यो फलामको रिङ छ त्यो रिङ हामी चाहिँ छुट्टै बनाउँछौँ सो त्यसको लागि अब के गर्ने त्यो रिङ बनाउनुको लागि हामी यहाँनिर बेसिक पोलिगन सेपहरू हामी युज गर्दैनौँ त्यसको लागि हामी के गर्छौँ क्रिएटमा जाउँ पोलिगन प्रिमेटिभ्स यहाँनिर तपाईँको पाइप भन्ने छ हामीले पाइप किन लिएको भन्दाखेरि अलरेडी यसभित्र होल छ हेर्नु साथीहरू यसमा अलरेडी यसभित्र होल छ सो so, यो होल युज गर्न गरेर हामी त्यो यो सेप निकाल्छौँ त्यसो भए यो लिउँ इनपुटमा आउँ रेडिएस बढाइदिउँ ठिक छ फ्रन्ट भ्यूमा आउँ यसको स्केलेटन भ्यूमा जाउँ छिटिदिन्छु मुनि आउँ ठ्याक्कै यसलाई म्याच गर्ने कोसिस गर्नु होला अब यसमा ध्यान दिएर हेर्नु <coughs> यो स्केलेटन भ्यू यो स्केलेटन भ्यू अनुसारले म्याच गर्ने हो हामीले जुन रिफरेन्स ल्याएको छ रिफरेन्सलाई हेर्ने मात्र हो यो अनुसारले म्याच गर्ने कोसिस गर्दैन यो हाम्रो स्केलेटन भ्यू अनुसारको हाम्रो मोडल छ जे छ त्यसमा म्याच गर्ने कोसिस गर्नुपर्छ अलिकति मुनि लिउँ यसलाई यहाँनिर यतिको राखिदिउँ ठिक छ स्केल अलिकति बढाइदिउँ यसको हाइट यतिको ठिक छ यति भइसकेपछि यो साइडमा बढी आएको छ यसको कर्वेचन मिलाउनु पऱ्यो सो त्यसको लागि म के गरिदिन्छु यसको स्केल अलिकति कम गरिदिउँ यतिको राखिदिउँ पर्सपेक्टको भ्यूमा हेर्नु तपाईँको यहाँ के भइरहेछ हाम्रो मोडल बाहिरतिर भइरहेछ र जुन यो सेन्टर पोइन्ट छ यो सेन्टर पोइन्टलाई यो सेन्टर पोइन्टसम्म म्याच गराउनु यसको यो सेन्टरसँग म्याच गराउनु पछि सजिलो हुन्छ ठीक छ ओके अब थ्री प्रेस गरेर हेर्नु ठिक छ नट ब्याड तर अब यसमा प्रब्लम के छ तपाईँको <coughs> यो भित्र गाह्रो त्यो भित्र गाह्रकोलाई बाहिर निकाल्नु बाहिर निकाल्नको लागि हामी यसमा जान्छौँ र यसको थिकनेस कम गराइदिन्छौँ अलिकति अलिकति छोको हो कि जस्तो गरौँ यति ठिक छ यति भइसकेपछि यो चिजलाई आइसोसिलेक्ट गर्नु आइसोसिलेक्ट गर्नु भनेको यसलाई एक्लो बनाउनु हो त्यसको लागि यहाँनिर एउटा छ अप्सन यसमा क्लिक गरिदिनु क्लिक गरिसकेपछि म यो सबै हजुरलाई सिलेक्ट गरिदिन्छु र यसको एजहरू लिउँ अब यो माथिको एज, एज मुनिको एज यो एज र यो एज लिउँ यति एज लिइसकेपछि यसलाई व्यवहार गरिदिउँ फ्रेक्सन अलिकति कम गराइदिउँ थोरै र यसको सेटमेन्ट दुई थपिदिउँ यहाँनिर दुई हालिदिऊ ठिक छ आयो ओके okay. थ्री प्रेस गरौँ हेर्नु कति राम्रो कति स्मुथ आएको छ ठिक छ अब यहाँनिर त ठिक छ तर फ्रन्ट भ्यू भयो हेर्नु यसको के भएको छ तपाईँको यसको कर्वेचर यो अनुसारले म्याच भएको छैन यो ठिक छ यसको स्केल अलिकति बडी गराइदिनु यो जति प्र्याक्टिस गर्यो त्यति आफैलाई सजिलो हुने कुरा हो सो प्र्याक्टिसलाई एकदम ध्यान दिनु होला प्र्याक्टिस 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 एकदम गर्नुपर्छ यो यहाँनिर यो ठिक आयो अब <coughs> यसको कर्वेचर मिलाउनको लागि हामी के गर्छौँ यसको यत्तिको बटेक्स लिन्छौँ हामी र यसको सेन्टरबाट यसको कर्मेचर यो अनुसारले मिलाउनु पऱ्यो कोसिस गर्नुहोस् इनकेस अब केही कुरा बुझेन भने गर्ने धेरैचोटि गर्ने आउँछ नबुझेको खण्डमा तल मलाई कमेन्ट्स गर्नु होला म बुझाइदिन्छु फेरि पनि ओके यसको okay, कर्मेचर पनि म्याच भयो राम्रो देखा छ अहिले अब यसलाई त्यही अनुसारले अरूले लिउँ इस लाइन मिकेट कर रख इस आइटल करी सऊ स्किल पढ़ाई दू ठीक सर नॉट वेट सेलेक्ट गरौँ पर्टेक्स लिउँ यसको कभेचर अलिकति म्याच गर्ने कोसिस गरौँ थोरै सानो सानो डिटेलहरू हेर्नुपर्छ हामीले ठिक छ यहाँनिर आएर हेरौँ ठिक छ ठिक छ एकदम राम्रो <coughs> भएको छ अब फेरि यसलाई कपी गरौँ यहाँनिर कन्ट्रोल डी कन्ट्रोल डी गरेका छौँ हामी हिजो अस्तिको क्लासहरू फेरि दोहोऱ्याएर हेर्नु होला केही कुरा बुझ्नु भनौँ हामी यसको सबै बेसिक कुराहरू हामी गरेका छौँ ठिक छ स्केल गरौँ टिक्स लिउँ यसको कर्पुचर अलिकति मिलाउने कोसिस गर्नुपर्छ ठिक छ लोटब्याट अब फेरि यसलाई नै कपी गरौँ अब यसलाई यहाँनिर यसलाई नै कपी गर्नुभन्दा पनि यो माथिको चिजलाई नै कपी गरौँ किन भन्दाखेरि यसलाई अपोजिट गर्यो भने ठ्याक्कै यो यसमा मिल्न आउँछ यहाँनिर राखिदिउँ त्यसपछि यसलाई रोटेट गरिदिउँ माइनस वान एट्टीमा माइनस वान एट्टीमा रोटेट भयो ठिक छ यो mm? रोटेट भएकोलाई मुनि राखिदिनु ठ्याक्कै यसको यहाँनिर आएर बस्यो एकदम राम्रो देखा छ यो यहाँनिर यतिकोमा ल्याएर राखिदिनु यतिकोमा हुन्छ असन्त माथिको लिन्छु म यसले पनि डुप्लिकेट गरौँ र यसलाई पनि रोटेट गरिदिनु होला प्रोसेसहरू मात्र हो यो टुल्सहरू त्यही नै युज गरे हो हामीले प्रोसेस गरेको हो जति प्र्याक्टिस गर्यो त्यति आफूलाई आउने कुराहरू यो चिजहरू ठिक छ यट्टीकोबाट राख्नु यो पनि ठिक छ बिचको यो भाग छ बिचको यो भागलाई यही कपी गर्नु कपी गरेर यहाँनिर राख्नु र यसलाई पनि रोटेट गरिदिनु माइनस वान एट्टी गरिदिनु ठिक छ आयो एकदम राम्रो छ अब हेर्नुहोस् म्याजिक यहाँनिर हामीले त्यहाँनिर मिलाएर यहाँनिर अलरेडी मिलिसक्यो डरलको कहीँनिर केही पनि गाह्रो छैन सिम्पल सिम्पल त्यही टुलहरू युज गरेर हामीले यति गऱ्यौँ यति तपाईँले गर्न जान्नु भने तपाईँलाई मायाको मोडलिङको धेरै आइडिया हुन्छ धेरै नै धेरै नै आइडिया हुन्छ सो यति गर्नु पर्फेक्ट गर्नु जतिसक्दो गर्नुहरूलाई प्र्याक्टिस गर्नु केही नबुझ्नु छ नबुझेको कुराहरू छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला तपाईँहरूले के धेरै राम्रो भएको छ अब लास्टमा यो फाइनल भइसकेपछि यसमा सानोतिनो केही चिजहरू थपिदिउँ यहाँनिर हेर्नु यो तपाईँको नटहरू टाइपको जस्तो छ नटहरू हाल्दिनँ कतिवटामा छ एउटा एउटा इनरमा चाहिँ कतिवटा अब आफूलाई यही अब तपाईँको इमेजको जस्तो हुनुपर्छ भन्ने छैन नटहरू लिउँ नट बनाउनुको लागि म फेरि एउटा सिलिन्डर लिन्छु यसको इनपुटमा आउँ यसको एक्सेस छ मात्र गरिदिन्छु र यसलाई स्केल डाउन गरिदिउँ ठिक देख छ अब यसलाई थ्री थिचेर हेर्नुहोस् ओहो यो त पुरै रोटी जस्तो यो के हो के हो भयो र हामीलाई यसको साफनेसहरू चाहिन्छ सो म के गर्छु यो सबैलाई सेलेक्ट गर्छु सेलेक्ट गरेपछि यसमा म बेबल हालिदिन्छु बेवा हालेपछि फ्रेक्चरलाई अलिकति कम गराइदिउँ थोरै जिरो पॉइंट थ्री दून ते पचा इसको सैगमेंट भी ऑलरेडी दूके हे अलरिडी अब तब थ्री थी राम इस तो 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 अब इसको म फ्रंट में लियाँ रोटेट नाइन्टी डिग्री कर दूं नटर हालांकि हमें

यसलाई डुप्लिकेट गरौँ यता लिएर ठिक छ मैले किन तल माथि गरेको भन्दाखेरि जहिले पनि एउटा केही ध्यान दिनु भन्दाखेरि थ्री डी वर्ल्डमा हरेक कुराहरू सिमेट्रिक र एकदम राम्रो चिटिक्क परेर देखिन्छ तर रियल वर्ल्डमा त्यस्तो हुँदैन सो हामीले रियल वर्ल्डतिर जाने कोसिस गर्नुपर्छ काम थ्री डी वर्ल्डमा गरे पनि रियल वर्ल्डमा जाने कोसिस गरौँ हामी त्यही गर्ने हालिदिने प्रोसेस देखाइरहेको छु जति सक्दो गर्नु प्र्याक्टिस गर्नु एकदम प्र्याक्टिस गर्नु मजाले ऱ्यान्डम बनाउने कोसिस गरिरहेको छु मैले यसको पनि अलिकति सहयोग गुमाइदिउँ आज धेरै बढी लेक्चरभन्दा पनि प्र्याक्टिकल कुराहरू धेरै भइरहेछ किनकि लेक्चर हिजो अस्तिको क्लासहरूमा हामीले गरि नै सक्यौँ एक्सटुट के हो बेबल के हो इन्सर्टिज के हो मेथहरू के हो यो कुराहरू हामी थाहा भइसक्यो सो त्यही चिजहरूलाई हामीले फलो गरेर मोडल गरिरहेछौँ अहिले ठिकै छ यहाँनिर लिदिउ यो अनुसारले गर्नु एकचोटि थाहा भइसकेपछि आफ्नो तरिकाहरू आफूले युज गर्दा हुन्छ थाहा नहुन्छ भने चाहिँ मैले जे गराएको छु त्यही चिजलाई फलो गर्नु सजिलो हुन्छ पछि आफूलाई था थाहा भइसकेपछि आफ्नै तरिकाले गर्नुपर्छ सबैको विभिन्न किसिमको आफ्नो छुट्टै प्याटर्न हुन्छ काम गर्ने तरिकाहरू हुन्छन् त्यो चिजहरू सबैकै जस्तो फलो गर्नुपर्छ भन्ने छैन भोलिको क्लासमा यही चिजहरूलाई अर्गनाइज कसरी गर्ने म्यानेज कसरी गर्ने यसको हिस्ट्री हिस्ट्रीहरू कसरी डिलिट गर्ने क्लिनअप कसरी गर्ने एउटा मोडल बनाइसकेपछि त्यसको क्लिनअप गर्नु पऱ्यो नेमिङहरू गर्नुपऱ्यो त्यो चिजहरू हामी नेक्स्ट क्लासमा हेर्छौँ आजको क्लासमा हामीले यो जे गरिरहेछौँ यसलाई नै फलो गरौँ एउटा ब्यारल मोडल यतिको बनाउन सक्नु भएको एउटा राम्रो थ्री आर्टिस्ट हुनुको लक्षण हो थ्री आर्टिस्ट हुनुको लक्षण हो सो फलो गर्नु होला सबै कुराहरू एकदम राम्रो राम्रोसँग क्लिनअप तरिकाले गर्नुहुन्छ केस अब यो मोडल गर्नलाई सिधै यो क्लासमा तपाईँले केही कुरा बुझ्नु भएको छैन भने मेरो योभन्दा अघिल्लो क्लासहरू होला त्यसमा यो सबै कसरी भइरहेछ के भइरहेछ भन्ने कुराहरू डिटेलमा भनेको छु मैले सुरुको किनकि यो हाम्रो माया ट्वेन्टी ट्वेन्टीको बिगिनर्स कोर्स हो यसमा हामी सबै कुराहरू कभर गर्छौँ मायामा के मा मा के गर्न सकिन्छ त्यो चिजहरू सबै कभर गर्छौँ बट बेसिक लेभलमा मात्र कभर गर्छौँ यो बेसिक लेभलको एकचोटि सिरिज सकेपछि अनि एडभान्समा के गर्ने इन्डस्ट्री स्ट्यान्डर्ड कामहरू कसरी गर्ने त्यो चिजहरू आउँछ बिस्तारै त्यो हुनाडि पहिला हाम्रो बेसिक कोर्स एकदम धेरै नै छ अझै अझै अब हामी भर्खर अब भेरी भेरी बेसिक्समा मात्र छौँ यति गरिसकिसकेपछि अनि अरू के गर्ने भन्ने कुराहरू गर्दै गएपछि थाहा हुने कुराहरू भयो गाइड गर्ने म चलेको के प्रब्लम हो भने के समस्या पऱ्यो भने मसँग कन्ट्याक्ट गर्नु होला हाम्रो कमेन्ट्स बक्समा हालिदिएँ होला म हरेक कमेन्ट्सको म रिप्लाई दिनेछु ओके साथीहरू हेर्नुहोस् र एउटा कुरा यो मोडल अलिकति राम्रो तरिकाले हेर्नु छ भने तपाईँको यहाँनिर एम्बिएट अक्लुजन एम्बिएन्ट यहाँनिर हेर्नु होला तपाईँको एन्टिएलाइसिङ छ यसलाई क्लिक गरिदिनु यसलाई अलिकति स्मुथ बनाउँछ र अर्को एम्बिएन्ट अक्लुजन छ यसलाई क्लिक गर्नु यसले चाहिँ तपाईँको मोडललाई हेर्नलाई राम्रो दिन्छ यो चाहिँ तपाईँको रेन्डरको भ्यु पोइन्ट टु पोइन्ट जेरोमा मात्र हुन्छ यो चिजहरू के हो भन्ने कुरा अहिले त्यतातिर ध्यान नदिनु अहिले मैले जे गराएको छु त्यही प्रोसेसमा मात्र फलो गर्नु होला तपाईँहरूलाई मोडल गर्नलाई सजिलो हुन्छ ओके okay, साथी ओके okay, साथीहरू कस्तो राम्रो भएको छ हाम्रो मोडल यही चिजहरूलाई फलो गरेर यतिको एउटा ब्यारल बनाउने कोसिस गर्नु होला स्टेट्युम थ्याङ्क यू हिजो यहाँसम्म थियौँ हामीले मोडलिङहरू सबै गरिसकेको थियौँ अब यो मोडलिङ गरेको चिजहरूलाई कसरी अर्गनाइज गर्ने यसलाई कसरी राख्ने कसरी चाहिँ यसलाई व्यवस्थित गराउने भन्ने कुराहरू आज हामी हेर्छौँ त्यसको लागि सबैभन्दा पहिला हामी एउटा नयाँ सेल्फ क्रिएट गर्छौँ सेल्फ भन्नाले हामीले अस्ति पनि यसको इन्ट्रोडक्सनको क्लासमा अलिअलि बुझेको थियौँ हामीले सेल्फ भनेको के हो जस्तै पोलि मोडलिङमा पोलिको मोडलिङको लागि चाहिने कुराहरू टुल्सहरू यसमा हालिदिएको हुन्छ यो मोडलिङको सेल्फ हो त्यसरी नै रिगिङको छुट्टै हुन्छ एनिमेसनको छुट्टै हुन्छ रेनरीको छुट्टै हुन्छ यो डिफ्रेन्ट डिफ्रेन्ट पार्टो भयो मायाको अब हामी हामी आफैलाई के चाहिँ चाहिन्छ मोडलिङ गर्दाखेरि अथवा हामीले माया चलाउँदाखेरि हामी के के टुल्स युज गर्छौँ किनकि मायाभित्र भएको सबै टुल्सहरू हामी कहिले पनि युज गर्दैनौँ त्यो हामीलाई त्यति आवश्यकता पनि हुँदैन हामीले मोडलिङ गर्नलाई हामीलाई के के टुल्सहरू युज गर्नुपर्छ त्यसको लागि चाहिँ हामी एउटा नयाँ सेल्फ बनाउँछौँ नयाँ सेल्फ भनेको नयाँ घर जस्तो हामीले आफ्नै घरभित्र चाहिँ आफूलाई चाहिने सामानहरू औजारहरू राख्ने हामी काम गर्छौँ त्यही कुराहरू हेरौँ आजको क्लासमा त्यसको लागि सबैभन्दा पहिला यहाँनिर एउटा गियर बटन हेर्नु सानो गियर जस्तो देख्नुहुन्छ यसमा क्लिक गर्नु क्लिक गरेपछि तपाईँको यहाँनिर नयाँ सेल्फ भन्ने देखिन्छ से नयाँ सेल्फमा क्लिक गर्नुहोस् र नयाँ सेल्फको नाम म माया ट्युटोरियल्स इन नेपाली ओके okay. यहाँनिर आयो माया ट्युटोरियल्स इन नेपाली भन्ने यो चाहिँ हाम्रो नयाँ सेल्फ हो अब यो नयाँ सेल्फभित्र हामीलाई के के चाहिन्छ त्यो सबै कुराहरू राख्छौँ र मेन इम्पोर्टेन्ट कुराहरू आजको क्लासमा भोलिको नेक्स्ट क्लासहरूमा हामीलाई जे जे चाहिन्छ हामी त्यसमा याद गर्दै जान्छौँ तर आजको क्लासमा अहिलेसम्मको क्लासमा हामीले के के युज गर्यौँ त्यो चिजहरूलाई हामी हाल्छौँ र अहिले हामीले ग्रुपिङ गर्नलाई अर्गनाइज गर्नलाई रिनेमहरू गर्नलाई र के के टुल्सहरू हामीलाई चाहिन्छ त्यो बेसिक टुल्सहरू हाम्रो सेल्फमा हामी हाल्छौँ र सेल्फमा नयाँ कुराहरू कसरी हाल्ने हेरौँ मेन इम्पोर्टेन्ट हामीलाई सेल्फमा हाल्नु पर्ने केटमा जानुहोस् सरी मोडिफाईमा जानुहोस् फ्रिज ट्रान्सफर्म दिनुहोस् कन्ट्रोल सिफ्ट क्लिक त्यस पछाडि सेन्टर पाइभटमा आउनुहोस् कन्ट्रोल सिफ्ट क्लिक फ्रिज ट्रान्सफर्म अनि त्यस पछाडि अर्को जानुहोस् तपाईँको एडिटमा जानुहोस् डिलिट बाई टाइप गर्नुहोस् र कन्ट्रोल सिफ्ट क्लिक गर्नुहोस् अब हेर्नुहोस् यो तिनवटा चिजहरू हिस्ट्री सेन्टर पाइबट र फ्रिज ट्रान्सफर्मेसन यिनीहरूले के काम गर्छ र यो हामीले सेल्फमा हालेपछि यसको महत्त्व र यसले गर्ने युजेजहरू हामी हेर्नेछौँ यो मोडललाई हेर्नुहोस् यो मोडल हामीले बनाइसकेका छौँ यो मोडल यो ब्यारल बनाउँदाखेरि यसको इनपुट्समा हेर्नु जति पनि चिजहरू छ जस्तै पोली स्पिट स्पिटुरिङ भन्ने पोली एक्सट्रुट बेबल हामीले जे जे चाहिँ युज गरेको छौँ टुल्सहरू त्यो सबैको हिस्ट्री यसमा बसिरहेको हुन्छ यो हिस्ट्री यसमा बस्नु बसिसकेपछि पछि हामीलाई काम गर्दै जाँदाखेरि माया म्याक्सिमम् हेब्बी हुन पनि सक्छ र मायाले यो फाइलहरू क्रास पनि हुनसक्छ क्रास पनि गर्नसक्छ सो हाम्रो मोडल फाइनल भइसकेपछि हामीले के ध्यान दिनुपर्छ भने जहिले पनि यसको हिस्ट्री डिलिट गर्नुपर्छ सो त्यसको लागि सबै सेलेक्ट गरिदिनु तपाईँको मोडल फाइनल मोडल आफ्टर द्याट यो हिस्ट्री डिलिट बाई हिस्ट्रीको यो हिस्ट्रीमा क्लिक गरिदिनु अब हेर्नुहोस् यसको हिस्ट्री केही छैन कति क्लिन भएर बस्यो यसले गर्दा तपाईँलाई भोलि चलाउँदा अथवा तपाईँ नहुँदा तपाईँको अरू साथीहरूले पनि तपाईँको फाइल चलाउँदाखेरि एकदम सजिलो हुन्छ अब नेक्स्ट छ यहाँ फ्रिज ट्रान्सफर्म फ्रिज ट्रान्सफर्म भनेको हामीले यो मोडलहरू गर्दाखेरि यसको साइजहरू स्केलहरू यसको पोजिसनहरू हामीले चेन्ज गरेको हुन्छौँ र पछि कसैले यही मोडललाई चलाएर त्यो ट्रान्सलेटहरूलाई रोटेसनहरूलाई र स्केलरहरूलाई चाहिँ फेरि जेरोमा ल्याइदियो भने हाम्रो मोडल बिग्रिन सक्छ सो त्यसको लागि चाहिँ जहिले पनि यसको ट्रान्सफर्म चाहिँ हामीले जहिले पनि फ्रिज गर्नुपर्छ त्यसको लागि सबै मोडल सेलेक्ट गर्नु तपाईँभित्र तपाईँको मोडलमा भएको सबै पोलिकनहरूलाई सेलेक्ट गर्नु र फ्रिज ट्रान्सफर्ममा क्लिक गरिदिनु ल हेर्नुहोस् यहाँ सबै जेरो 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 यसको जे छ डिफल्ट भ्याल्यु त्यसमै आएर बस्यो यसले पनि हाम्रो मोडल मोडल ले, गर्ने टेक्निकलाई एकदम सजिलो बनाउँछ यहाँनिर छ अर्को सेन्ट्रल पाइपोर्ड सेन्ट्रल पाइपोर्टको काम के हो भन्दाखेरि हामीले मोडलहरू गर्दा के गर्दा यसको जहिले पनि प्रिभिड पोइन्ट हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ त्यो म्याक्सिमम् केसेसमा अब कहिलेकाहीँ अब त्यसलाई सेन्टरमै राख्नु नपर्न पनि सक्छ तर म्याक्सिमम् केसमा चाहिँ हामीले यसलाई सेन्टरमै राख्नुपर्ने हुन्छ सो त्यसको लागि पनि फुल सबै मोडल सेलेक्ट गरिदिनु र सेन्ट्रल पाइपोर्टमै क्लिक गरिदिनु ल सबै तपाईँको अब्जेक्टहरू म मो, पोलिगन मोडलहरू हामीले जे जे गरेको छ त्यो उसको सबै पाइबेटहरू सेन्टरमा आएर बसिसकेको छ अब यति भइसकेपछि यता तपाईँको आउटलाइनरमा हेर्नु आउटलाइनरमा कस्तो ऱ्यान्डमली यसको नेमिङहरू एकदम बिग्रिएको छ र यसलाई अर्गनाइज हिसाबले राख्दाखेरि हामीले यसको नेमिङहरू पनि राम्रोसँग गर्नुपर्ने हुन्छ सो सबैभन्दा म एउटा बोल्ट लिन्छु बोल्ट सबै सेलेक्ट गर्नु बोल्ट सबै सेलेक्ट भयो बो, यो बोल्ट यहाँ सेलेक्ट गरिसकेपछि यसको आउटलाइनमा हेर्नु यसको नाम के छ पी सिलिन्डर भन्ने छ अब यसको नेम चेन्ज गर्नुपऱ्यो यसको नेम एकैचोटि चेन्ज गर्नलाई तपाईँको यहाँनिर हेर्नु यो एरो जस्तोमा क्लिक गर्नु क्लिक गरिसक्नु भइसकेपछि त्यस पछाडि यहाँनिर एप्सल्युट ट्रान्सफर्म रिलेटिभ ट्रान्सफर्म रिनेम र सेलेक्ट बाई नेम भन्ने छ हामी रिनेममा छौँ रिनेममा गइसकेपछि यसको नेम हालिदिउँ यहाँनिर बिओएलटी बोल्ट अन्डरस्कोर हालिदिनु अनि इन्टर गरिदिनु ल हेर्नु यो सबैको नेम यहाँनिर चेन्ज भएर आइसक्यो सुरुको नेमलाई हामी जेरो गरिदिन्छौँ ओके okay, यसको नेमिङहरू चेन्ज भयो त्यसरी नै हामी यसको रिङको पनि नेम चेन्ज गर्छौँ रिङ सेलेक्ट गरौँ ओके सबै रिङ सेलेक्ट भयो रिङ सेलेक्ट भइसकेपछि यहाँनिर हामी ब्यारोल रिङ भनेर यसको नाम हालिदिन्छौँ एकदम इम्पोर्टेन्ट छ नेमिङ गर्ने ब्यारल द रिङ्स अन्डर स्कोर र यसको सुरुमा यसलाई म जेरो हालिदिनु कराइदिन्छु ल हेर्नुहोस् यो ब्यारलको पनि सबै नेम भएर आयो अब यसको यहीँनिरबाट पनि नेम चेन्ज गर्न सक्नुहुन्छ अब एउटा मात्र अब्जेक्ट छ यसलाई यहीँभित्रबाट पनि तपाईँले डबल क्लिक गरेर नेम चेन्ज गर्न सक्नुहुन्छ यसको नेम म ब्यारल भनिदिन्छु एल ब्यारल ल यो पनि भयो अब हामीले नेमिङ त गऱ्यौँ तर इन केस आ, आ, इन केस होइन प्राय अब यो सबै मोडललाई एक ढिक्का बनाएर यसलाई मुभ गर्नुपऱ्यो भने हामी यसलाई ग्रुप गर्छौँ ग्रुप गर्नुको लागि यो सबै तपाईँको पोलिगनहरू यो मोडल सबैलाई सेलेक्ट गर्नु र कन्ट्रोल जी हालिदिनु किबोर्डमा कन्ट्रोल जी ग्रुप वान भनेर आयो यसको नेमिङ गरिदिनु ब्यारल ल्याएर अब ब्याररमा क्लिक गर्नु तपाईँले अब यसलाई जे पनि गर्न सक्नुभयो मुभ गर्न सक्नुभयो रोटेट गर्न सक्नुभयो स्केल गर्न सक्नुभयो जे पनि गर्न सक्नुहुन्छ सो so, यो भनेको हाम्रो फाइनल मोडल रेडी भइसकेपछि त्यसलाई अप र अर्गनाइज गर्ने सिस्टम भनेको यही हो यो यसमा मात्र होइन यो सबै मोडल गरिसकेपछि भोलि गएर रिगिङ गर्नुपऱ्यो एनिमेसन गरिसक्नु भइसकेपछि पनि यही सिस्टम युज गर्ने हो योभन्दा एडभान्स तरिकाहरू हामी आउने पछिल्ला क्लासहरूमा गरि नै हाल्छौँ अहिले बेसिकल्ली के बुझ्नु भन्दाखेरि हामीले अहिले जति पनि गऱ्यौँ हिजोको क्लासमा हामीले मोडलिङका कुराहरू मोडल ब्यारल मजाले राम्रोसँग मोडलिङ गऱ्यौँ यसलाई त्यस पछाडि आजको क्लासमा हामीले यसलाई नयाँ सेल्फ बनायौँ सेल्फमा चाहिने हामीले मेन इम्पोर्टेन्ट तिनवटा टुल्सहरू हाल्यौँ र त्यस पछाडि त्यही चिजहरूलाई युज गरेर यसलाई क्लिनअप गऱ्यौँ रिनेम गऱ्यौँ र ग्रुप पनि गऱ्यौँ अब यति भइसकेपछि म नयाँ सेल्फमै आउँछु र नयाँ सेल्फमा हिजो हामी युज गरेकै टुल्सहरूलाई अलिअलि यसमा थप्छु त्यसको लागि म क्रिएटमा जान्छु पोलिगन प्रिमिटेसमा आउनु र यो दुईवटा डट जस्तो जुन देखिरहनु भएको छ यसलाई क्लिक गरिदिनु क्लिक गरेपछि यो तपाईँको अनडक हुन्छ अनडक भइसकेपछि यसलाई बाहिर ल्याउनुहोस् र आफूलाई चाहिने कन्ट्रोल सिफ्ट क्लिक गरेर आफ्नो सेल्फभित्र हाल्नु मलाई के के चाहिन्छ म हाल्छु क्यूब सिलिन्डर कोन टोरस प्लेन अनि पाइप यो यति चिजहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ र म गर्छु अब तपाईँहरूलाई योभन्दा बढी अरू केही चाहिन्छ भने तपाईँहरूले आफ्नो सेल्फमा राख्न सक्नुहुन्छ त्यस पछाडि हामीले हिजो युज गरेको टुल्सहरू जस्तै बेबल इन्सर्ट एज लुप त्यो चिजहरू पनि हालौँ हामी एडिट एडिटमेसमा आउँछ एडिटमेसमा आउँछु म बेबल लिन्छु त्यस पछाडि एक्सटोट लिन्छु र मेस्टुलमा आउँछु इन्सर्ट एज लुप लिन्छु ओके गाइज okay, यति भइसकेपछि हाम्रो सेल्फमा रेडी भयो हाम्रो माया ट्युटोरियल्स इन नेपाली भन्ने सेल्फमा हामीलाई चाहिने टुल्सहरू हिजो हामीले के के युज गर्यौँ त्यो सबै टुल्सहरू हामीले यसमा हाल्यौँ भोलि योभन्दा बढी अरू केही टुल्सहरू हामीले युज गर्यौँ भने त्यो टुल्सहरू पनि हामी यसमा हाल्नेछौँ अब यति गरिसकेपछि हामी के गर्नुपर्छ यो नयाँ गेयर जस्तोमा क्लिक गर्नु फेरि र सेभ अल सेल्फ यसलाई क्लिक गरिदिनु यति भइसकेपछि तपाईँको यो सेल्फ मायाभित्रै गएर सेभ भयो र पछि गएर तपाईँले यही सेल्फलाई चाहिँ अर्को कुनै कम्प्युटरमा लगेर हाल्नु पऱ्यो भने त्यसको लागि के गर्ने त्यो उपायहरू त्यसको लागि डकुमेन्ट्समा आउनु यहाँनिर मायाभित्र आउनुहोस् मायाभित्र मायाको कुन भर्जन चलाइरहनु भएको छ अहिले मैले माया ट्वेन्टी ट्वेन्टी चलाइरहेको छु ट्वेन्टी ट्वेन्टीभित्र आउनुहोस् र यसको प्रि प्रिफरेन्समा जाउँ प्रिफ्सभित्र यहाँनिर सेल्फ भन्ने देख्नुभयो यसलाई डाउन क्लिक गरिदिनु र यहाँनिर हेर्नु माया ट्युटोरियल्स इन नेपाली यो हामीले अहिले भर्खर बनाएको सेल्फ भोलि गएर तपाईँले नेक्स्ट कम्प्युटरमा यही सेल्फ युज गर्नु पऱ्यो भने यसलाई कपी गर्नु र यही डिरेक्ट्रीमा डकुमेन्ट्सभित्रको मायाभित्रको ट्वेन्टी ट्वेन्टीभित्रको प्रिफ सेल्फभित्र यसलाई पेस्ट गरिदिनु तपाईँले अहिले जुन बनाउनु भएको छ यो सेल्फ त्यो सेल्फ त्यहाँनिर आएर बस्छ र एउटा कुरा हामीलाई अब यो पोलि इमेज के अरे इमेज प्लेन पनि चाहिँदैन यसलाई पनि उठाइदिउँ अब हेर्नुहोस् कस्तो क्लिन कति राम्रो हाम्रो मोडल रेडी भयो अब यो मोडल जेको लागि पनि हामी युज गर्न सक्छौँ यति त भयो अब मोडलिङको एकदम भेरी भेरी बेसिक कुरा मायाको इन्टरफेसको कुराहरू मायाको सेल्फ के के युज गर्नुपर्ने सानो कुराहरू हामीले आजको क्लासमा गऱ्यौँ अब भोलिबाट हामी रियल प्रोजेक्टमा लाग्दैछौँ भोलिको हाम्रो रियल प्रोजेक्टमा अब हाम्रो भोलिबाट मोड्युल वान सुरु हुन्छ जसमा चाहिँ हामी अब रियल मोडलिङ सुरु गर्छौँ सोगाइज स्टेट्युम थ्याङ्क यू